साथीहरु आज तपाईलाई म ब्रिक वर्क को विषयमा जानकारी दिन उपस्थित भएको छु। ब्रिक वर्क में प्रयोग हुने रेशियो को बारे में तपाईलाई थाहा छ। ब्रिक वर्क दुईटा टाइप्स को हुन्छ, एउटा 9 इन्च वाल एउटा 4.5 इन्च वाल मतलब स्ट्रेचर बोर्ड। यो दुईटा स्ट्रेचर बोर्ड में प्राय जस्तो मैले पनि स्वयं साइट भिजिट गर्दाखेरि देखेको कमजोरी 9 इन्च वाल में र 4.5 इन्च में एउटै मोटा रेशियो प्रयोग गरिएको हुन्छ, तर यो गलत हो। हजुरहरुलाई पनि थाहा हुन सक्छ, हजुरहरुले पनि साइटमा देख्नु भएको होला 4.5 इन्च र 9 इन्च वाल में बराबरको रेशियो प्रयोग हुन्छ, यो गलत हो। मैले तपाईलाई प्रश्न पारिहाले। तपाईलाई म एउटा उदाहरण दिन्छु। मान्छे पनि कोही मोटो, कोही अग्लो, कोही होचो, कोही हेर्नु, तिनीहरुको खाना ख्वाइ त्यो पनि बराबर हुँदैन। कसैले धेरै खान्छ, कसैले थोरै खान्छ। त्यसो भए वालमा किन फरक आयो त, वालमा किन फरक भएन त, एउटै रेशियो किन प्रयोग हुन्छ? तपाईलाई म आज ब्रिक वर्कको रेशियो को बारे में जानकारी दिन आएको छु। 4.5 इन्च वालमा कति र 9 इन्च वालमा कति। यदि तपाईं यो भिडियो फेसबुक पेज में हेर्दै हुनुहुन्छ भने फेसबुक पेज लाइक गरिदिनु होला। तपाईहरुको आफ्नै च्यानल टेक्निकल एक्सपोर्टमा म सुजन हजुरहरुलाई स्वागत गर्दछु। साथीहरु, म तपाईलाई ब्रिक कार्य हुँदै गरेको साइट देखाउँदै छु जुन काम भइसकेको छ। 9 इन्च वाल र 4.5 इन्च वाल को काम भइसकेको साइट म तपाईलाई देखाउँदै छु। तपाईलाई मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य अघि पनि भनिहाले, मैले पनि साइट भेज गर्दा देखेको समस्या, यो समस्या बारम्बार सबैको साइटमा दोहोरिएको मैले देखेको छु। त्यसैले यो समस्यालाई तपाईहरु साइटमा जाँदा सोलुसन दिनुहुन्छ भन्ने मैले आशाको सहित यो भिडियो बनाएको छु। किन प्रब्लम के हो त सर, काम त राम्रै देखिरहेको छु भन्नुहुन्छ होला, तर प्रब्लम के हो भने मोटा रेशियोमा छ। हजुर, 9 इन्च वालमा र 4.5 इन्च वालमा एउटै रेशियो प्रयोग गरिएको देख्छु म, यो सरासर गलत हो। प्राय यो गलत मानिदैन, धेरै जसोले एउटै रेशियो प्रयोग गरेको छ, हाम्रो केही भएको छैन। तर म तपाईहरुलाई भन्न चाहन्छु यो एउटै रेशियोको कारणले गर्दा हाम्रो वाल ड्युरेबल हुँदैन, त्यसैले हाम्रो चाँडो भत्किने काम भइरहेको हुन्छ। म तपाईलाई रेशियोको बारेमा पछि अब एकछिनमा भन्ने नै छु। साथीहरु, मैले तपाईलाई भर्खरै साइट भिजिट गराए जहाँनेरि ब्रिक वर्क को काम देखाउँदै छु मैले, जहाँ 9 इन्च वाल र 4.5 इन्च वाल को काम भइसकेको छ। हो, यहाँ पनि तपाईको रेशियो सेम भएको छ, यो गलत हो। मैले तपाईलाई बारम्बार भनिसके। मैले तपाईलाई आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य नै तपाईलाई ब्रिक वर्क को रेशियो परफेक्ट थाहा होस्, किनकि यो ब्रिक रेशियो सही भएन भने हाम्रो वाल ड्युरेबल हुँदैन र हामीले दिएको आयु एक्ज्याक्ट टिक्दैन पनि वाल। त्यसैले मैले तपाईलाई ब्रिक रेशियो को बारेमा जानकारी दिन उपस्थित भएको छु। 9 इन्च र 4.5 इन्च वाल फरक वाल हुन्, यी दुवै फरक वाल हुन्। मैले तपाईलाई अघि एक्जाम्पल पनि दिएर बुझाएको छु। 4.5 इन्च वाल स्ट्रेचर बोर्डको विषयमा तपाईलाई फुल डेफिनेसन सहितको भिडियो चाहियो मैले डिस्क्रिप्सनमा लिंक दिएको छु, जुन तपाईं गएर हेर्न सक्नुहुनेछ। मैले तपाईलाई भनिहालेँ 4.5 इन्च वालमा हाम्रो 1:4 रेशियो प्रयोग हुनेछ। मोटा रेशियो 1 भाग हाम्रो सिमेन्ट र 4 भाग हाम्रो स्यान्ड हुनेछ। यो दुईटाको रेशियो हाम्रो मिलाइसकेपछि हाम्रो वाल ड्युरेबल हुनेछ, किनकि यो रेशियो परफेक्ट छ 4.5 इन्च वालको लागि। 9 इन्च वालको नाम धेरै छ, जस्तै इंग्लिश बोन्ड, फ्लेमिस बोन्ड एन्ड एनदर बोन्ड। यो विषयमा हामी पछि चर्चा गर्नेछौँ, तपाईं मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ र मैले मेरो पर्सनल नम्बर तपाईलाई स्क्रिनमा दिएको छु, त्यहाँ पनि फोन गर्न सक्नुहुनेछ मलाई। र तपाईलाई 9 इन्च वालमा हाम्रो रेशियो 1:6 प्रयोग हुनुपर्दछ, किनकि 1:6 रेशियो हाम्रो 9 इन्च वालको लागि पर्फेक्ट रेशियो मानिन्छ। यो तपाईलाई मैले जानकारी दिँदैछु, तपाईँ गएर पछि लागू गर्नुहोला। तपाईँ साइट भिजिट गर्न चाहँदा यो लागू गर्नुहोला। यो रेशियो जुनसुकै साइटमा पनि 1 भाग हाम्रो सिमेन्ट र 6 भाग हाम्रो स्यान्ड हुनेछ। यो दुईटाको रेशियोले हाम्रो वाल ड्युरेबल हुनेछ। थ्याङ्क्स फर वाचिङ योर च्यानल टेक्निकल एक्सपोर्ट। धन्यवाद। जय नेपाल।